नेपालको आर्थिक अवस्था है। नेपालको आर्थिक अवस्था हामी 4th लेसनको 4.1 मा हामीलाई के पढ्नुपर्छ भनेको छ भने 4.1 ले नेपालका प्राकृतिक निस्पन्दामा पढ्नुपर्छ भनेको छ है त। अब हामीले नेपालको प्राकृतिक सम्पदा भनेको के हो त भन्दाखेरि जस्तै नेपाल चाहिँ प्रकृतिले भरिपूर्ण राष्ट्र हो है। नेपाल प्रकृतिले पुरै भरिपूर्ण राष्ट्र छ। जस्तै प्रकृतिले चाहिँ मानव कल्याणका निम्ति निशुल्क उपलब्ध हुने साधनहरूलाई प्राकृतिक साधन भन्छ। त्यसमा अब निशुल्क उपलब्ध हुने साधनहरू के हुन्छ भन्दा जस्तो माटो भयो, हावापानी भयो, जल स्रोत भयो हैन, अनि भौगोलिक अवस्थिति, अनि वन जङ्गल, खनिज पदार्थ आदि पर्दछन्। हो, हामीले यी सबै कुरा चाहिँ नेपालका प्राकृतिक सम्पदाहरू हुन्। तर हाम्रो टपिकमा चाहिँ जल सम्पदा, वन सम्पदा र खनिज सम्पदा तीनवटा मात्रै कुरा पढ्नुपर्छ भनेको छ। हामीलाई त्यो पनि हामी माटाको बारेमा पनि कुरा गरौँला। नेपालमा 5 प्रकारको माटाको पनि कुरा गरौँला। नेपालमा हावापानी 5 प्रकारको कुरा गरौँला है। अनि त्यसपछि जल स्रोतको बारेमा हामीले अगाडि नै कुरा गरिसकेका छौँ है। थाहा छ तिमीलाई नेपालका नदी नाला, हिम नदीको बारेमा हामीले अगाडि नै कुरा गरेका छौँ। अब हामी फेरि पनि कुरा गर्ला। अनि भौगोलिक अवस्थितिको बारेमा पनि हामीले पहिले लेख्छौँ तिमीलाई। नेपालको विश्व मानचित्रमा नेपालको अवस्थिति, भौगोलिक अवस्थिति भनेर मैले सुरुकै लेसनमा हैन नेपालको कुल क्षेत्रफल त सबै भनेछु नि मैले हैन। अनि लङ्गिट्युड ल्याटिट्युडको, अनि त्यसपछि समुद्र सतह सी लेभलबाट कति, ग्रिनविच मिन टाइम जीएमटी कति, त्यो मैले सबै भनिसकेको छु। भौगोलिक अवस्थिति अनि वन जङ्गल है, वन जङ्गलको बारेमा पढाउँछु म, किनभने वन सम्पदा पढ्नुपर्छ भनेको छ। अनि खनिज पदार्थ पनि पढ्नुपर्छ भनेर त्यो पनि म पढाउँछु, आदि पर्छन् है त। अनि त्यसमा अरू पनि पर्छ, जस्तै हिमालहरू पनि पर्छन् है। प्राकृतिक सम्पदाहरूमा हिमाल पर्छन्, नदी नाला पर्छन् हैन, झरना पर्छन्, राष्ट्रिय निकुञ्ज पर्छन्, वन्यजन्तु आरक्षण पर्छन्, शिकार आरक्षणहरू पर्छन्, खोला पर्छन्, खोला नाला, यी सबै कुरा चाहिँ के हुन्, प्राकृतिक स्रोत साधन हुन्। नेपालमा चाहिँ प्राकृतिक स्रोत साधन संरक्षण गर्नको लागि प्राकृतिक संरक्षण कोषले 2039 देखि चाहिँ निर्माण गरेको छ। 2039 देखि चाहिँ प्राकृतिक संरक्षण कोषले चाहिँ प्राकृतिक स्रोत साधनको संरक्षण गर्न थालेको छ, संस्थै स्थापना गरेर है त। यहाँ मध्ये हामीले पढ्नुपर्ने कुरा के हो त भन्दा जल सम्पदाको बारेमा पढ्नुपर्छ। जल सम्पदा भने के त भन्दा जल प्राप्त हुने हैन, सबै किसिमका स्रोतहरूलाई हामीले समष्टिगत रूपलाई नै हामी जल सम्पदा प्राकृतिक स्रोतको रूपमा रहेका के नदीहरू भए हैन, अनि ताल, नदी नाला, ताल, अनि पोखरी, अनि झरना लगायतका विभिन्न स्वरूपमा पाइन्छन्। हो, अब हामीले जल सम्पदा भनेको के छ भन्दा एउटा नदी रहेछन्, एउटा ताल तलैया रहेछन्, अनि पोखरीहरू रहेछन्, अनि झरनाहरू रहेछन् लगायतका समष्टिगत रूपलाई चाहिँ हामीले के भन्यौं, जल सम्पदा भन्यौं। यहाँ मध्ये पनि हामीले तिमीहरूलाई मैले नदी, त्यसपछि नेपालका ताल तलैया अनि पोखरीहरू भनिसकेको छु है। एउटा झरना मात्रै भन्न बाँकी छ, त्यो पनि म अहिले गर्दै कुरा गर्ला। झरनाहरूको बारेमा म बताउँला। हो, सबैलाई समष्टिगत रूपलाई नि के भनिन्छ त भन्दा वन सम्पदा भनिन्छ। अनि जल सम्पदा जल सम्पदा भनिन्छ। जल सम्पदा नेपालको एक महत्त्वपूर्ण प्राकृतिक संसाधन हो है, एउटा प्राकृतिक संसाधन हो। जल सम्पदाको दृष्टिले नेपाल ब्राजिल पछि के छ, दोस्रो है। ब्राजिल पछि दोस्रो, एसियाको त पहिलो स्थानमै भइहाल्यो हैन। एसियाको पहिलो, ब्राजिल पछि विश्वको चाहिँ दोस्रो स्थानको धनी राष्ट्र हो। एसियामा पहिलो राष्ट्रै मानिन्छ हैन। अनि देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण स्थान हुन्छ। कसको त भन्दा जल सम्पदाको, जस्तै हिम नदीको हैन, ताल तलैयाको। हो, यी सबै कुराले चाहिँ आर्थिक विकासलाई चाहिँ महत्त्वपूर्ण टेवा पुर्याएका हुन्छन् है। महत्त्वपूर्ण टेवाहरू पुर्याएका हुन्छन् यी सम्पदाहरूले। सुनिँदैछ नि है मैले भनेको? यस सर, सुनिरहेछ सर। सुनिँदैछ। जल सम्पदामा पढ्नुपर्ने कुरा के त भन्दा जस्तै केही नदीहरूको पौराणिक नाम है। यो मैले अस्ति भनेछु, तिमीलाई थाहा छ हो कैन भन त, यो म अहिले बताउन। अब केही नदीहरूको पौराणिक नाम मैले पहिले भनेको छु। त्यसपछि नदीहरूको स्तर विभाजन हैन, पहिलो श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणी भनेर पनि त मैले भनिसकिरहेको छु है। त्यो पनि म अहिले भन्दिनँ। त्यसपछि नदीहरूको प्रभाव क्षमताको आधारमा प्रदेश विभाजन, जस्तै पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्म फैलेको सबै कोशी हैन। फेरि पूर्वमा लाङटाङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्मको सबै गण्डकी, फेरि पूर्वमा
धौलागिरी हिमालदेखि पश्चिममा अपिस सैपाल अनि नाप्पा हिमालसम्मको सबै कर्णाली भनेर मैले भनिसकिरहेको छु है। हो त्यो कुरा त्यही हो, प्रभाव क्षेत्रको आधारमा प्रदेशहरूको नदीहरूको प्रदेशको विभाजन भन्ने छ, त्यो पनि मैले भनिसकिरहेको छु, म यहाँ कुरा गर्दिनँ। त्यसपछि भोटमा मूल भएका नदीनालाहरू है त्यो पनि भनिसकिरहेको छु। नेपालका ताल तलाइयाहरू त्यो पनि भनिसकिरहेको छु। अनि नदी किनारमा अवस्थित सहरहरू त्यो पनि भनिसकिरहेको छु। अनि नेपालका विभिन्न नदीहरूको उद्गम स्थल त्यो पनि आइसकिरहेछ। नेपालका जलविद्युत आयोजनाहरू, यो जलविद्युत आयोजना हामीले यसैमा जल सम्पदामा पढ्नुपर्छ कि नेपालको जल सम्पदामा आर्थिक विकासका पक्षहरू कृषि, उद्योग, पर्यटन, व्यापार र विद्युत भन्ने टपिक पढाउँदा यो कुरा भन्छु है म है। कुरो बुझ्यौ नि, सहिलो हुन्छ एकै ठाउँमा आउँछ होला है त। आर्थिक विकासका पक्षहरू मैले भने नि कृषि हैन, उद्योग, पर्यटन हो, त्यहाँ जल स्रोत, त्यहाँ विद्युत त्यहाँ आउँछ क्या। अनि त्यसपछि स्वास्थ्य हैन, खानेपानी त्यहाँ आउँछ, त्यहाँ सजिलै गर्न सकिन्छ। त्यहाँ एकै ठाउँमा भएको कारणले सहिलो हुन्छ, अहिले चारैपट्टि हुन्छ, त्यही कारणले त्यहाँ हुँदा म त्यो कुरा भन्छु दोस्रो लेसनमा 4.2 मा। अनि नेपालका अनि त्यसपछि नेपालका झरनाहरू पनि जल सम्पदै हुन्। अनि सिंचाइ आयोजनाहरू पनि नेपालका जल सम्पदा हुन्। ल नेपालका प्रमुख झरनाहरू है। अब नेपालको सबैभन्दा ठुलो झरना पहिले चाहिँ कुन थियो त भन्दा तेह्रथुमको यात्रुङ झरना 365 मिटर अग्लो है, सबैभन्दा ठुलो झरना हामीले त्यसलाई मान्थ्यौँ। तर पछि अहिले के छ त भन्दा नेपालको सबैभन्दा ठुलो झरना भनेर चाहिँ हामीले पचाल झरना, कालीकोट जिल्लामा अवस्थित पचाल झरना चाहिँ 381 मिटर छ भन्छ, 381 मिटर है, 381 मिटर त्यसको लेन्थ, 381 मिटर। नेपालको सबैभन्दा ठुलो झरना चाहिँ कुन रहेछ भन्दा अब हामीले बुझ्दा कालीकोटको पचाल झरना भनेर बुझ्ने है त। ल अब नेपालमा रहेका प्रमुख झरनाहरू जस्तै ताप्लेजुङमा टिपताला झरना छ, टिपताला झरना ताप्लेजुङमा, र इलाम डाँडा भन्ने झरना नाम गरेको इलाम डाँडा नामको झरना छ, टिपताला झरना र इलाम डाँडा झरना। अनि अब तेह्रथुमको यात्रुङ झरना भइहाल्यो, तेह्रथुम जिल्लामा रहेको झरना भनेको यात्रुङ 365 मिटर है, 365 मिटर। अनि ओखलढुङ्गामा रहेको झरना पोकली झरना र रातमाटे झरना, पोकली झरना र रातमाटे झरना यो सोधेको छ हामीलाई नेपाल आर्मीलाई पनि, पोकली झरना है, पोकली झरना अनि रातमाटे झरना ओखलढुङ्गामा पर्यो। अनि उदयपुरको ओडारी खोलाको झरना है, यो पनि थाहा छ तिमीहरूलाई, सोधेको छ ओडारी खोलाको झरना कुन जिल्लामा पर्छ भनेर। ओडारी खोलाको झरना उदयपुर जिल्लामा पर्छ। त्यसपछि खोटाङमा रहेको झरना भनेको दिप्रुङ झरना हो है, दिप्रुङ झरना चाहिँ खोटाङ जिल्लामा पर्छ। अनि त्यसपछि नुवाकोटमा चाहिँ फुङफुङ नामको झरना पर्छ है त, फुङफुङ नामक झरना चाहिँ कहाँ पर्छ, नुवाकोटमा फुङफुङ झरना है। अनि कहाँ भन्नु अरे हजुर, दिप्रुङ झरना, ए दिप्रुङ झरना खोटाङ है त, दिप्रुङ झरना चाहिँ खोटाङ जिल्लामा पर्छ। सानै छ, त्यस्तो ठुलो छैन, लगभग 71 मिटर 71 मिटरको छ, सानै छ त्यो खोटाङ दिप्रुङ। अनि नुवाकोट झरना भइहाल्यो, नुवाकोटमा पर्ने चाहिँ फुङफुङ झरना हो, फुङफुङ झरना फुङफुङ है। अनि काभ्रे पलाञ्चोकमा चाहिँ भैरवकुण्ड झरना। अनि त्यसपछि गुम्छाथाल झरना, गुम्छाथाल झरना यी नाम गरेको झरना चाहिँ कहाँ पर्छ भन्दा काभ्रे जिल्लामा पर्छन् है त, काभ्रे जिल्लामा। अनि धादिङमा रहेका झरनाहरू चाहिँ गङ्गा जमुना झरना धादिङ। अनि खरे खोलाको झरना है त, खरे खोलाको झरना धादिङमा गङ्गा जमुना झरना अनि खरे खोलाको झरना है त, खरे खोलाको झरना। इनाम गरेका झरना चाहिँ धादिङमा पर्छन् है, धादिङमा। अनि पाल्पामा पर्ने झरना चाहिँ है भैरवकुण्ड चाहिँ काभ्रे भयो है। अनि बैकुण्ठ झरना चाहिँ पाल्पा है त, भैरवकुण्ड भनौँ भने चाहिँ काभ्रे हैन, अनि बैकुण्ठ मात्रै भनौँ भने चाहिँ पाल्पा हो। पाल्पामा पर्ने झरना चाहिँ बैकुण्ठ झरना अनि छहरे झरना, बैकुण्ठ झरना अनि छहरे झरना, यो चाहिँ पाल्पा जिल्लामा पर्यो। अनि म्याग्दी जिल्लामा रूप्से झरना, रूप्से झरना चाहिँ म्याग्दी जिल्लामा है त, रूप्से झरना।
अनि कास्कीमा चाहिँ डेभिड फल्स हैन, डेभिड फल्स चाहिँ कास्की जिल्लामा, डेभिड फल्स पात्ताले छाँगो झरना क्या, पात्ताले छाँगो भन्छ नि, त्यो फेवातालले बनाएको हो, त्यो चाहिँ कास्कीमा है त। रूप्से झरना जुन कहीँ बुकमा रूप्से झरना कहाँ पर्छ भन्दा कास्की जिल्लामा छ भनेर भेटिन्छ, त्यो होइन। रूप्से झरना चाहिँ म्याग्दीमा पर्छ, डेभिड फल्स चाहिँ कहाँ पर्छ, कास्कीमा पर्छ है त। अनि पर्वत जिल्लामा सहस्त्रधारा झरना छ, पर्वत जिल्लामा सहस्त्रधारा झरना है। अनि अर्घाखाँचीमा तिलखुवा झरना र सोतार खोला झरना, तिलखुवा झरना र सोतार खोलाको झरना अर्घाखाँची जिल्लामा पर्छ। अनि मनाङ जिल्लामा चेपे नदीको झरना है त, मर्स्याङ्दी नदी यहाँ मिसिन्छ नि हैन, चेपे नदीको झरना हो। चेपे नदीको झरना चाहिँ मनाङ जिल्लामा। अनि डोल्पामा चाहिँ के अरे सेफ होक्सिन्डो तालले बनाएकै सुलीगाडा झरना भइहाल्यो, सुलीगाड झरना है, सेफ होक्सिन्डो तालले नि बनाएको सुलीगाडा झरना। अनि डोटीमा जोरपानी झरना, डोटीमा जोरपानी झरना डोटीमा। अनि बजाङमा सेती नदीको झरना, बजाङ जिल्लामा सेती नदीको झरना है। अनि त्यसपछि दैलेखमा द्वारी खोलाको झरना र दाङमा पुरुन्धारा झरना पर्छन् है त। यति भएपछि भयो झरना है त, खासै धेरै झरनाहरू हामीले पढ्नु पर्दैन, यो चाहिँ रहेको थियो र बाँकी रहेको जल सम्पदामा पनि पर्छ है झरनाहरू भन्ने भएर मात्रै मैले यो तिमीहरूलाई एकचोटि सेती नदी पछिको भनिदिनु न। सेती, बजाङको सेती नदीको झरना बजाङ भइहाल्यो। अनि त्यसपछि दैलेखको द्वारी खोलाको झरना है, दैलेखको द्वारी खोलाको झरना, दैलेखको द्वारी खोलाको झरना र दाङमा पुरुन्धाराको झरना, दाङमा चाहिँ पुरुन्धाराको झरना। अब मैले अर्को पनि भनेको थिएँ, नेपालका विभिन्न सिँचाइ आयोजनाहरू है, नेपालका विभिन्न सिँचाइ आयोजनाहरू कुन कुन जिल्लामा पर्छन् त, जस्तै नेपालका केही सिँचाइ आयोजनाहरू है त, जस्तै प्रमुख सिँचाइ आयोजनाहरू मात्रै, प्रमुख सिँचाइ आयोजना त धेरै छन् नेपालमा, तर तीमध्ये प्रमुख सिँचाइ आयोजनाहरूको मात्रै कुरा गर्छु म। जस्तै नेपालमा प्रमुख सिँचाइ आयोजनाहरू जस्तै बाणगङ्गा सिँचाइ आयोजना, बाणगङ्गा है, बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तुमा पर्छ बाणगङ्गा, बाणगङ्गा नदी पनि छ बाणगङ्गा हो। बाणगङ्गा सिँचाइ आयोजना कपिलवस्तु नदी हो यो, सेकेन्ड क्लास रिभर है, बाणगङ्गा नदी सेकेन्ड क्लास रिभर हो। अनि तिनाउ सर यिनीहरूको लम्बाइ पनि भनिदिनु न। पर्दैन भाइ, लम्बाइ पर्दैन है त भाइ, सबै सिँचाइ आयोजनाहरूको लम्बाइ पर्दैन, किनभने कता कता हेडोक्सको माध्यमबाट कता कता पुर्याएको हुन्छ है, थाहा हुँदैन नि त, बुझ्यौ नि होइन। एकातिर मात्रै त पानी गएको हुँदैन नि त, बाँध बनाएर त सबैतिर पुर्याएको हुन्छ होइन, एक साइडमा मात्रै हुँदैन, सिधा त हुँदैन नि त, सिधा लगेर त खेतमा पानी पुग्दैन है, चारैतिर क्षेत्र हुन्छ नि। म त उसको दिन्छु, राष्ट्रिय गौरवको आयोजनाका सिँचाइ आयोजनाको चाहिँ म टोटल्ली भनिदिन्छु है। राष्ट्रिय गौरवको आयोजना जस्तै सिक्टाकोहरूको भयो होइन, तिनीहरूको चाहिँ टोटल इन्फर्मेसन आउँछ। राष्ट्रिय गौरवको आयोजना भन्ने टपिकै छ नि, यही टपिक, यही आर्थिक विकास भन्नेमा, बुझेनौ हो, त्यसमा हुँदा म त टोटल्ली त्यसको गर्ने एकै ठाउँमा हुन्छ है त। ल अहिले चाहिँ नेपालका केही सिँचाइ आयोजनाहरू कहाँ कहाँ पर्छन् मात्रै थाहा पाऊ है त, सामान्य जानकारी है त। ओके, तिनाउ सिँचाइ आयोजना रूपन्देही है, तिनाउ सिँचाइ आयोजना रूपन्देही। अनि मोहना सिँचाइ आयोजना कैलाली, मोहना सिँचाइ आयोजना कैलाली, कैलाली। अनि बट्टार सिँचाइ आयोजना नुवाकोट है, बट्टार सिँचाइ आयोजना नुवाकोट, बट्टार सिँचाइ आयोजना नुवाकोट। नेपालको सबैभन्दा पुरानो सिँचाइ आयोजना चन्द्रनहर है, चन्द्रनहर सप्तरी र उदयपुरको सिमानामा छ, तर यसको पानी चाहिँ सप्तरीतिर लग्छ, उदयपुरतिर होइन, सप्तरीतिर लग्छ है त। चन्द्रनहर सिँचाइ आयोजना, चन्द्रनहर सप्तरी नेपालको सबैभन्दा पुरानो सिँचाइ आयोजना हो यो, र नेपालको सबैभन्दा पुरानो नहर पनि हो चन्द्रनहर। अनि त्यसपछि अर्को जुद्धनहर है, जुद्धनहर नेपालको कपिलवस्तु के अरे सर्लाही जिल्लामा पर्छ, सर्लाही जिल्लामा जुद्धनहर सर्लाही जिल्लामा पर्छ।
अनि कन्काई सिँचाइ आयोजना झापा है, कन्काई सिँचाइ आयोजना झापामा पर्छ, झापामा। अनि बागमती सिँचाइ आयोजना चाहिँ रौतहट र सर्लाही जिल्लामा है त। बागमती सिँचाइ आयोजना सर्लाही र रौतहट जिल्लामा, सर्लाही र रौतहट जिल्लामा। कन्काई कहाँ भन्नुभयो रे? कन्काई झापा, कन्काई झापा। अनि राजापुर बर्दिया त्यहाँ बोल्ने भन्दा पनि यहाँ कमेन्ट गर है, कमेन्टमा त्यहाँ मेसेज छोड्देऊ है, त्यो च्याट बक्समा गएर मेसेज छोड्देऊ। त्यहाँ नबुझेको, त्यहाँ नथाहा पाएको चाहिँ मेसेजमा त्यहाँ छोड्देऊ है, त्यहाँनिर म त्यहाँ सेन्ड गरिदिन्छु। राजापुर बर्दिया, राजापुर सिँचाइ आयोजना बर्दिया। अनि मर्च बार सिँचाइ आयोजना रूपन्देही है, मर्च बार सिँचाइ आयोजना रूपन्देही, मर्च बार सिँचाइ आयोजना रूपन्देही, रूपन्देही, मर्च बार सिँचाइ आयोजना रूपन्देही। अनि लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान, लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान, लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान। सिक्टा सिँचाइ आयोजना बाँके, तिनाउ सिँचाइ आयोजना कपिलवस्तु रूपन्देही, सरी तिनाउ सिँचाइ आयोजना रूपन्देही है त, रूपन्देही, तिनाउ सिँचाइ आयोजना रूपन्देही, रूपन्देही हो। अनि त्यसपछि लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान, लुङ्ग्री माडी सिँचाइ आयोजना प्युठान। अनि अर्गेली सिँचाइ आयोजना पाल्पा, अर्गेली सिँचाइ आयोजना पाल्पा। भेरी बबई डाइभर्सन आयोजना पनि सिँचाइकै हो है, भेरीको पानी लगेर भेरी बबई भेरी सिँचाइ आयोजना हुन्छ नि, भेरी बबई सिँचाइ, बबईको पानी लगेर भेरीमा गरेपछि भेरी बबई डाइभर्सन सिँचाइ आयोजना भएको छ है, त्यो पनि सिँचाइ आयोजना हो। अब हामी वन सम्पदा पढ्छौँ, नेपालको वन सम्पदा। जस्तै हामीलाई वन सम्पदा भनेको के हो त भन्दा, वन सम्पदा भनेको रुख बिरुवा हैन, घाँसपात, जडीबुटीलाई हामीले वन सम्पदा भनिन्छ। के ला अरे, एउटा रुख बिरुवाहरू भए र घाँसपात भयो र जडीबुटीहरूलाई। अब अहिले हामीले वन सम्पदा पढ्दा के पढ्नु पर्दा, पाइने वनस्पति पढ्नु पर्यो, पाइने वन्यजन्तु पढ्नु पर्यो हैन, त्यस कुन प्रकारको जङ्गल पाइन्छ हो त्यो कुरो पढ्नु पर्यो। त्यसैले हामीले यी कुराहरूलाई चाहिँ के भन्छ भन्दा वन सम्पदा भन्छौँ। जस्तै यहाँ पाइने जनावर, पशु पक्षी हैन, कीट पतंग, सरीसृपहरूको समष्टिगत रूप पनि वन सम्पदा हो। कुरो बुझ्यौ? वन सम्पदा भन्ने के रहेछ, एउटा रुख बिरुवा रहेछ, एउटा घाँसपात रहेछ, एउटा जडीबुटी रहेछ हैन। यी कुरालाई हामीले के भन्यौँ, वनस्पति भन्यौँ। तर त्यही पाउने वन जङ्गल लगायत यहाँ पाइने जनावर, पशु पक्षी, कीट पतंग र सरीसृपहरूको समष्टिगत रूपलाई चाहिँ हामी के भन्छौँ, वन सम्पदा भन्छौँ, वन सम्पदा भन्छौँ। तर धरातलीय स्वरूप र हाम्रो हावापानीको विविधताका कारणले नेपालको वन जङ्गल विभिन्न प्रकारको पाइन्छन् है। एउटा हावापानीमा फरक पर्छ, एउटा धरातलीय स्वरूपले गर्दा पनि के छ, फरक पर्छ। नेपालको वन जङ्गल चाहिँ 5 प्रकारको वन जङ्गल रहेको छ। 5 प्रकारको वन जङ्गल चाहिँ हामीले उन्या ठलेही भन्छौँ है त, लेसी भन्छौँ सूत्रमा। उन्या ठलेही चाहिँ हावापानीको प्रकार भयो। तर वन जङ्गलको प्रकार चाहिँ हामीले सूत्रमा के भन्छौँ, लेही, लेही अर लेसी जे भन्दा पनि भयो, लेसी त्यो सूत्र हो, लेसी है त। अहिले त्यो प्रकारहरू लेख्दाखेरि लेखौँला, लेसी। तर नेपालको अहिलेको वर्तमान वन जङ्गलको अवस्था नेपालमा के छ त भन्दाखेरि, जस्तै नेपालको 2015 को सर्वे अनुसार है, 2015 भनेको 2072 साल फागुनको 24 गते चाहिँ वन विभागले चाहिँ एउटा वन मन्त्रालयले चाहिँ एउटा रिपोर्ट निकालेको छ, एउटा सर्वे निकालेको छ फिनल्यान्ड भन्ने देशको सहयोगमा, फिनल्यान्डको आर्थिक तथा प्राविधिकको सहयोगमा। जस्तै नेपालमा वन जङ्गल बढेर चाहिँ 39.6 थियो 1990 को सर्वेमा, 1990 को सर्वेमा है, त्यो एडी 1990 को एडी सर्वे अनुसार नेपालमा वन जङ्गल 39.6 थियो, 39.6। तर अहिले बढेर 44.74% पुगेको छ नेपालमा वन जङ्गल। कति छ त भन्दा अहिले 44.74 छ। अब
तर अनि त्यसपछि घना जङ्गल चाहिँ 40.36% हो। घना जङ्गलै चाहिँ खास जङ्गल। तर बुट्यान क्षेत्र 4.38 हो। त्यो 40.36 र 4.38 जोडेर चाहिँ के भएको भन्दा 44.74% पुगेको हो। बुझ्यौ नि, 44.74% वन जङ्गल पुगेको हो। त्यसैगरी नेपालको घना जङ्गल कति छ भनेर सोध्यो भने 40.36% भन्ने। अनि बुट्यान क्षेत्र कति छ त भनेर सोध्यो भने 4.38% छ भनेर सम्झिने। तर नेपालमा सबैभन्दा बेसी वन जङ्गल कहाँ रहेको छ त भन्दा नेपालमा सबैभन्दा बेसी वन जङ्गल मध्य पहाडी क्षेत्रमा रहेको छ। मध्य पहाडी क्षेत्रमा टोटल 100% को 37.80% र पहिले चाहिँ नेपालमा 1990 भन्दा अगाडि 1990 भन्दा अगाडि चाहिँ नेपालमा सबैभन्दा बेसी वन चाहिँ कहाँ थियो त भन्दा तराई क्षेत्रमा थियो। तराईको पनि कहाँ थियो त चुरे पर्वत क्षेत्रमा थियो। तर अहिले चुरे पर्वत के भयो, दोहन भयो। चुरे 15 को जङ्गलहरू के छ, मासिँदै गएको छ। अहिले मात्रै राष्ट्रपति चुरे संरक्षण कार्यक्रमहरू सञ्चालन गरेर नेपालमा वन जङ्गलहरू के छ, चुरेको संरक्षणको कार्यक्रम गरिँदैछ है त, राष्ट्रिय गौरवको आयोजनाकै रूपमा लिएर। अनि मध्य पहाडी क्षेत्रमा कति वन जङ्गल रह त भन्दा मध्य पहाडी क्षेत्रमा 37.80%। अनि उच्च पहाडी क्षेत्रमा चाहिँ 32.25%। त्यही कारणले सबैभन्दा बेसी वन जङ्गल कहाँ छ भन्दा मध्य पहाडमा। मध्य पहाड भनेको समष्टि छोडा पतझर जङ्गल र त्यसपछि र समिष्टि सदाबहार कोणधारी जङ्गलको बिचमा हो। त्यो जङ्गलमा चाहिँ एकदम धेरै छ नेपालमा, मध्य पहाडमा र उच्च पहाडी हिमाली क्षेत्रमा है। 32.25 एकदम पहाडीको हिमाली क्षेत्रमा भयो। अब मैले अघि भनिसकेँ तराई क्षेत्रमा कति छ। तराई क्षेत्रमा चाहिँ एकदम कम 6.90 है त, 6.90। तराई क्षेत्रमा 6.90% जङ्गल छ तराईमा। त्यसपछि चुरे क्षेत्रमा चाहिँ 23.04%। 23.04% चाहिँ कहाँ छ त भन्दा चुरे क्षेत्रमा नेपालको वन जङ्गल रहेको छ। मैले अघि पनि भने आर्थिक तथा प्राविधिक रूपमा कसको सहयोग रहेछ। आर्थिक तथा प्राविधिक सहयोग भनेको फिनल्यान्डको। कसले निकालेको प्रतिवेदन भन्दा वन मन्त्रालयले। कहिले निकाल्यो भन्दा 2072 साल फागुनको 24 गते निकालेको प्रतिवेदन अनुसार नेपालमा यस्तो प्रकारको वन जङ्गल रहेको छ। अब नेपालको वन जङ्गलका प्रकार है त। नेपालको वन जङ्गलका प्रकार जस्तै एउटा आधार हामीले थाहा पाउनुपर्छ। के आधारमा हामीले वन जङ्गलको पठाउँ त भन्दा जस्तै एउटा प्रकार, एउटा भयो प्रकार हैन एउटा। त्यसपछि अर्को प्रकार भनेको पाइने उचाइ, कति मिटर उचाइमा जङ्गल पाइन्छ। त्यसपछि पाइने वनस्पति, कुन वनस्पति पाइन्छ। त्यसपछि पाइने जीवजन्तु हैन। अनि सके प्रत्येक जङ्गलको विशेषता हैन, विशेषता जान्नु पर्यो। जस्तै हामीले ल तिमीलाई मैले टेबल बनाउन सिकाएको छु है। एक साइडमा प्रकार लेख, अनि त्यसपछि पाइने उचाइ लेख, अनि पाइने वनस्पति लेख, पाइने वन्यजन्तु लेख, अनि त्यसपछि विशेषता लेख है त। मैले त तिमीलाई अस्ति नदी नालाहरू गर्दा पढाउँदाखेरि टेबल बनाउन सिकाएको थिएँ। त्यसरी त्यहाँ बनाएर आधार त्यो सजिलो हुन्छ है, पढ्नलाई सजिलो हुन्छ। त्यो सूत्र मैले अहिले भन्छे उ स स ले सी भनेर सूत्र थाहा पाउने। उ स स ले सी भनेपछि अनि ट्याक्क सम्झिने थाहा भइहाल्छ है त। उ स स ले सी। चुरेको भाइ, चुरेको जङ्गल 23.04% है त। चुरेको जङ्गल 23.04%। थ्याङ्क यू है त। त्यसरी म्यासेज त्यहाँ छोड्दियो, म ट्याक्क भनिदिइहाल्छु है त त्यहाँ नबुझेको। 23.04%। ल भयो है प्रकार एउटा। त्यसपछि पाइने उचाइ, त्यसपछि पाइने वनस्पति हैन, त्यसपछि पाइने वन्यजन्तु, त्यसपछि विशेषता। लेख्यौ त? लेख्यौ है। ल अब हामीले प्रकारमा जाउँ। एक नम्बरमा 5 प्रकारको जङ्गल पाइन्छ नेपालमा भने मैले है। उचाइको आधारमा पनि उचाइको आधारमा नेपालमा वन जङ्गल 5 प्रकारको जङ्गल पाइन्छ। जस्तै एउटा जङ्गल उष्णा प्रदेशीय सदाबहार वन। उष्णा प्रदेशीय सदाबहार वन अथवा जङ्गल। उष्णा देखियो, उष्णा प्रदेशीय सदाबहार जङ्गल। उष्णा प्रदेशीय सदाबहार जङ्गल।
पाइने उचाइ कति त भन्दा 1200 मिटर सम्मको जंगललाई हामीले उष्ण प्रदेशीय सदाबहार जंगल भन्छौं। पाइने उचाइ 1200 मिटर सम्म प्रकार उष्ण प्रदेशीय सदाबहार जंगल पाइने उचाइ 1200 मिटर सम्म। अनि त्यसपछि पाइने वनस्पति के पाइन्छन् त उष्ण प्रदेशीय सदाबहार जंगलमा भने साल पाइन्छ, त्यसपछि सालको जंगल, त्यसपछि सिसौको जंगल, अनि चापको जंगल, चाप, अनि आँप है आँप, त्यसपछि सिमल र पिपल अनि खैर है त खैरको जंगल पाइन्छ। पाइने वनस्पति के रहछन् साल, सिसौ, अनि चाप, आँप, सिमल, अनि पिपल र खैरको जंगल पाइन्छ है त खैरको जंगल पाइन्छ उष्ण प्रदेशीय सदाबहार जंगलमा। अनि त्यसपछि पाइने वन्यजन्तु चाहिँ के छन् भन्दा पाटेबाघ, उष्ण प्रदेशीय सदाबहार जंगलमा पाइने वन्यजन्तु पाटेबाघ, अनि भालुहरू हैन, अनि गैंडा, हात्ती हैन, स्पेशल हात्ती। यसको प्रमुख विशेषता के हो त भन्दा हामीले यो उष्ण प्रदेशीय सदाबहार जंगललाई चाहिँ हामी चारकोसे झाडीको उपनामले चिन्छौं। चारकोसे झाडी चाहिँ उष्ण प्रदेशीय सदाबहार जंगल, चारकोसे झाडी भनेर चिन्छौं उष्ण प्रदेशीय सदाबहार जंगललाई। अनि त्यसपछि अब सबाट समष्टिसोण पतझर जंगल है त पात झरे जंगल, समष्टिसोण पतझर जंगल, समष्टिसोण पतझर जंगल, समष्टिसोण पतझर जंगल। समष्टिसोण पतझर जंगल चाहिँ पाइने उचाइ 1201 देखि 2100 मिटर सम्म, 1201 देखि 2100 मिटर सम्म, 1201 देखि 2100 मिटर सम्मकोलाई समष्टिसोण पतझर जंगल भनिन्छ है त। 1201 देखि 2100 मिटर सम्मको उचाइ भएको जंगललाई के नामले चिनिन्छ भन्दा समष्टिसोण पतझर जंगल, पात झर्ने जंगल भयो, समष्टिसोण पतझर जंगल है त। त्यसपछि यसमा पाइने वनस्पति के त भन्दा पाइने वनस्पति सल्लो पाइन्छ है, सल्ला भन्छ त्यसलाई, सल्ला। अनि त्यसपछि देवदारू, अनि कटुस, ओखर र गुराँस हैन, छिटपुट गुराँसहरू। अनि स्पेशल चाहिँ चिलाउनेका रुखहरू पाइन्छन् त्यहाँ, चिलाउनेका रुखहरू पाइन्छन् समष्टिसोण पतझर जंगलमा। यो जंगलको विशेषता भनेको के हो त भन्दा मिश्रित है, यो जंगलको विशेषता भनेको मिश्रित हो। मिश्रित वन भनेर कुन जंगल चिन्छ भन्दा समष्टिसोण पतझर जंगललाई चिन्छ मिश्रित। अनि त्यसपछि हिउँदमा पात झर्ने, जंगल है त। हिउँदमा चाहिँ यो समष्टिसोण पतझर जंगलको पातहरू चाहिँ हिउँदमा झर्छ। भयो अब अर्को स है, फेरि दुईटा स छन् त। अब अर्को स भनेको समष्टिसोण सदाबहार कोटधारी जंगल, अहिको पतझर पात झरे जंगल भयो। अब चाहिँ समष्टिसोण सदाबहार कोटधारी जंगल, कोटधारी भनेको चुच्चो परेको पातहरू चुच्चो हुन्छ, एनिमल भएन। समष्टिसोण पतझर जंगलको एनिमलहरू चाहिँ त्यही हो। पाइने वनस्पति भनेको बाघ है, चितुवा, मृग र हरिणहरू पाइन्छ त्यहाँ। बाघ, चितुवा, मृग र हरिणहरू पाइन्छ। यो भन्दा पनि निकुञ्ज अनुसार सोध्छ हामीलाई पाइने वन्यजन्तु चाहिँ, पाइने वनस्पति चाहिँ यही अनुसार सोध्ने भयो है त। पाइने वनस्पति चाहिँ
यो वन सम्पदा अन्तर्गत भयो। तर पाइने वन्यजन्तु चाहिँ सोधिहाल्यो भने पनि निकुञ्ज अनुसारै पर्छ, किनभने यो वन राष्ट्रिय निकुञ्ज आरक्षणहरू पनि हामीले यही वन सम्पदामै पढ्नुपर्ने हो क्या। त्यो कारणले हामीले अगाडि नै पढिसकेको छौँ, टपिक छुट्टै भएको कारणले गर्दा, बुझेनौ? यही टपिकमा हुनुपर्ने हुन चाहिँ। ल, पाइने समष्टि स्वर्ण पतझर जङ्गलको 1201 देखि 2100 मिटर 1201 to 21 है, 1201 देखि 2100 मिटर सम्मको जङ्गल समष्टि स्वर्ण पतझर जङ्गल है त। मैले भनिसकेँ बाघ, चितुवा, मृग र हरिण। अनि त्यसपछि हाम्रो अर्कोमा जाउँ, अर्को नेक्स्ट अब समष्टि स्वर्ण सदाबहार कोणधारी जङ्गल है त। समष्टि स्वर्ण कोणधारी जङ्गल, समष्टि स्वर्ण सदाबहार कोणधारी जङ्गल। यसको उचाइ 2101 मिटरदेखि 3350 मिटरसम्म, 2101 मिटरदेखि 3350 मिटरसम्मको जङ्गललाई हामीले समष्टि स्वर्ण सदाबहार कोणधारी जङ्गल भन्यौँ। 2101 देखि 3350 मिटरसम्म। अनि यसमा पाइने वनस्पतिहरू के त भन्दा जस्तै बेतबाँस है, बेतबाँस, बेतबाँस अनि आफैमा बाँस, फेरि बाँसहरू, बेतबाँस, बाँस अनि उत्तिसका रुखहरू, उत्तिस, उत्तिस, उत्तिस अनि भोजपत्र, भोजपत्र अनि धुपी, धुपी हो समष्टि स्वर्ण सदाबहार कोणधारी जङ्गलमा पाइने चाहिँ वनस्पति। अनि पाइने वन्यजन्तुहरू चाहिँ के पाउँछ त्यहाँ भन्दा समष्टि सदाबहार कोणधारी जङ्गलमा हरिण पाइन्छ, त्यहाँ पनि हरिण अनि मृग, मृग, हरिण, मृग, मृग अनि घोरल, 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 घोरल अनि नाउर, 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 नाउर अनि डाँफे, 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 मुनाल, मुनाल अनि च्याखुरा है त। च्याखुराहरू समष्टि सदाबहार कोणधारी जङ्गलमा पाइन्छ। यसको विशेषता भनेकै त्यही हो, कोणका चुच्चा परेका पातहरू पाउने जङ्गल हो यो है, अरू विशेषता यसको केही छैन। र चुच्चा परेको पातहरू, चुच्चा हैन, पातहरूको चाहिँ चुच्चो हुन्छ, चुच्चा परेका पातहरू पात भएको जङ्गलहरू, जङ्गल पाइन्छ यहाँ समष्टि स्वर्ण सदाबहार कोणधारी जङ्गल है। अनि त्यसपछि अर्को वनस्पति हाम्रो छ लेकाली, लेकाली वनस्पति वा घाँसे मैदान हैन, लेकाली वनस्पति वा घाँसे मैदान, त्यसलाई हामीले घाँसे मैदान पनि भन्छौँ। यसको विशेषता भनेकै घाँसे मैदान हो क्या। लेकाली वनस्पतिको मुख्य विशेषता भनेकै घाँसे मैदान हो लेकाली वन जङ्गलको है त। लेकाली वनस्पति, त्यसलाई हामीले घाँसे मैदान पनि भन्छौँ। त्यो विशेषता त्यही हो भने थाहा पाउने त, घाँसे मैदान नै भनेर ग्रासल्यान्ड हो भन्ने थाहा पाउने। कति मिटरदेखि पाइन्छ त भन्दा 3351 टु 5000 मिटरसम्म है, 3351 देखि 5000 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई हामी लेकाली वनस्पति भन्छौँ, लेकाली वनस्पति। अनि यहाँ पाइने वनस्पतिहरू के छन् त भन्दा पाइने वनस्पति गुराँस, गुराँस, त्यसपछि निगालो है, निगालो, गुराँस, निगालो, त्यसपछि अश्रुको रुख, अश्रुको बोट, अश्रु, अश्रुको बोट, अनि त्यसपछि धुपी र सल्लोहरू है त, सल्लाका बोटहरू, सल्लाको वन। सल्ला भनेको उसको समष्टि पतझर जङ्गलको होइन कि, चुच्चो चुच्चो परेको गोब्रे सल्लोहरू चाहिँ त्यता पाउँछ है त। धुपी त्यो सल्लाको वन, यस्तो खालको फरक सल्लो हुन्छ। सल्लो चाहिँ सल्ले हो तर फरक खालको सल्लो हुन्छ। त्यसपछि पाइने वनस्पतिहरू हाब्रे, हाब्रे, त्यसपछि डाँफे, हाब्रे,
डाफे डाफे अनि मुनाल हिउँ चितुवा है त हिउँ चितुवा त्यही हो विशेषता भनेको के रहेछ यो घाँसे मैदान सबैभन्दा ठुलो घाँसे मैदान भएको एरिया ग्रासल्यान्ड यहाँ मान्छे बस्ने भन्दा पनि घाँस जम्मै नै पाइन्छ त्यो चोरी नै हो यहाँ है त अनि त्यसपछि अर्को हाम्रो जंगल छ शीत मरुभूमिको वनस्पति भनेको उससले सीमा शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति पनि भन्छ त्यसलाई शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति शीत मरुभूमिको वनस्पति वा टुन्ड्रा वनस्पति पाइने उचाइ भन्छौं भने 5001 देखि 8848 मिटरसम्म 5001 देखि 8848 मिटरसम्म अनि पाइने वनस्पतिहरू यहाँ काई लेउ भन्दा अरु पाउँदैन अत्यन्तै ससाना बिरुवाहरू क्या काई लेउ जस्ता अत्यन्तै ससाना बिरुवाहरू पाइन्छ यहाँ है काई लेउहरू अत्यन्तै साना बिरुवाहरू अनि पाउने वन्यजन्तु भनेको चाहिँ हिउँ चितुवा हैन त्यसपछि पुतलीहरू हिमाली पुतलीहरू यस्तो मात्रै पाइन्छ है त हिउँ चितुवा अनि हिमाली पुतलीहरू मात्रै चाहिँ शीत मरुभूमिको वनस्पति अथवा टुन्ड्रा वनस्पतिमा पाइन्छ अनि यो वनस्पति विहीन क्षेत्र हो क्या यो एकदम सुक्खा हुन्छ वनस्पति भनेको यहाँ हुँदैन है त कुरा बुझ्यौ नि यहाँ भनेको अहिले मैले भने लाई र लाईहरू जस्तै काईहरू लेउहरू भन्दा अरु केही पनि यहाँ यो जंगलमा पाइदैन यो चाहिँ एउटा शीत मरुभूमिको वनस्पति अथवा टुन्ड्रा वनस्पति हो एउटा वनस्पति विहीन क्षेत्र भनेर चाहिँ कुन क्षेत्र चिन्छ भन्दा चाहिँ टुन्ड्रा वनस्पति अथवा शीत मरुभूमिको वनस्पतिलाई चिनिन्छ है त अब हाम्रो अर्को जल सम्पदा पनि भयो वन सम्पदा पनि भयो अब हामी अर्को खनिज सम्पदा पढ्छौं अब खनिज सम्पदा भनेको के त भन्दा जस्तै खनिज सम्पदा प्राकृतिक स्रोतहरू मध्ये एउटा महत्त्वपूर्ण प्रमुख स्रोत हो जस्तै पृथ्वीभित्र रहेका हैन तामाहरू भयो त्यसपछि कोइला त्यसपछि चुनढुङ्गाहरू अनि पेट्रोलियम पदार्थ ग्यासहरू निबुरस हैन खरी गेरु यो सबै कुरा चाहिँ खनिज पदार्थ हो हैन यो तीनटा हुन्छ नि हैन भनिन्छ नेपालमा प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक हो है नेपालमा खनिज उत्खननको लागि गरेको इतिहास त्यति लामो छैन किन त्यति लामो छैन भने खनिज पदार्थ उत्खननको लागि नेपालले 2024 मा भूवर्ग एउटा संस्थाको स्थापना गरेर खनिज उत्खनन कार्यक्रम नेपालमा थालेको छ 2024 सालबाट नेपालमा खनिज उत्खननको एउटा सरकारले नै भूवर्गिक संस्था खडा गरेर विभागै खडा गरेर चाहिँ अहिले उत्खनन गरिरहेछ है त जस्तै अब नेपालमा कुन खनिज पदार्थ कहाँ पाइन्छ भन्ने हामीले थाहा पाउनु पर्छ कुन खनिज पदार्थ कुन जिल्लामा पाइन्छ त जस्तै अब हामीलाई जस्तै एक नम्बरमा थाहा पाउनु पर्ने कुरा चाहिँ यो त माथिको परिभाषाहरू भन्दा पनि थाहा पाउनु पर्ने चाहिँ फलाम कहाँ पाइन्छ तामा कहाँ पाइन्छ अब्रक कहाँ पाइन्छ चुनढुङ्गा कहाँ पाइन्छ सिसा जस्ता हैन मार्बल गेरु कोइला ग्यास पेट्रोल चाँदी कोबाल्ट सोडा हैन यो चाहिँ हामीले भौगर्भिक संस्था भयो भौगर्भिक संस्थाको स्थापना गरेर 2024 सालबाट चाहिँ उत्खनन चाहिँ प्रभावकारी रूपमा उत्खनन गरिरहेको छ नेपाल सरकारले है त अब जस्तै फलाम कहाँ पाइन्छ त भन्दा फुलचोकी हैन फुलचोकी अनि ठोसे चितवन कुलेखानी हैन बजाङ डोटी फर्फिङ फलाम पाउने भयो फुलचोकी अनि ठोसे चितवन कुलेखानी यो जान्ने है यो हामीलाई इम्पोर्टेन्ट टपिक हो नि कुलेखानी अनि बजाङ डोटी र फर्फिङमा चाहिँ फलाम खानी है फलाम खानी
नेपालमा सबैभन्दा ठुलो फलाम खानी अहिले कहाँ देखा परेको छ? फुलचोकी सर। हैन, नेपालमा सबैभन्दा ठुलो फलाम खानी अहिले नवलपरासी है त, दौवादी फलाम खानी, दौवादी फलाम खानी पुरानो परासी जिल्लामा छ। यो दौवादी फलाम खानी चाहिँ नेपालको सबैभन्दा अहिले ठुलो फलाम खानी देखा परेको छ। उत्खनन चाहिँ गरिएको छैन, उत्खनन गर्ने तर्खरमा गरिएको छ है त। उत्कृष्ट फलाम खानी छ भन्ने त्यहाँ आधार भेटिएका छन्। नेपालको उत्कृष्ट फलाम खानी एउटा हो भन्ने कुरामा पनि आधारहरू धेरै भेटिएका छन्। त्यही कारण त्यहाँ उत्खनन गर्ने कार्यक्रम अहिले सुरु भइसकेको छ है त। सर अनि त्यो युरेनियमको के हो त्यो कुरा चाहिँ? अहिले यहाँ पखन युरेनियम भएपछि म त्यहाँ कुरा गर्छु ल। अहिले युरेनियम पनि आउँछ ल यसमा ल। त्यो पनि एउटा खनिज पदार्थै हो। त्यसपछि फलाम भयो, त्यसपछि तामा, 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 तामा खानी हैन, तामा खानी, अनि सीमा खानी, कुले खानी, मार्फा, बन्दीपुर र म्याग्दीमा चाहिँ तामा खानी भेटेको छ है त। तामा खानी, सीमा खानी, कुले खानी, अनि मार्फा, अनि बन्दीपुर, म्याग्दी। भयो, तामा भयो है। अनि अब्रक, अब्रक खनिज पदार्थ, अब्रक भोजपुर, कहाँ कहाँ भेटिन्छ भन्दा भोजपुर, अनि डोटी, सैनपुर, सैनपुर, अनि सिन्धुलीगढी, ज्यामिरे र बझाङ जिल्लामा है त। अब्रक, भोजपुर, डोटी, सैनपुर, सिन्धुलीगढी, ज्यामिरे र बझाङ जिल्लामा, बझाङ जिल्लामा चाहिँ अब्रक। सर फेरि भन्नु न सर, स्लो भन्दिनु न सर। ए अब्रक भयो, अब्रक भन्ने भोजपुर है बाबु, भोजपुर, अनि डोटी, डोटी, सैनपुर, सैनपुर, सिन्धुलीगढी, सिन्धुलीगढी, ज्यामिरे, ज्यामिरे, बझाङ। है त। चुन्चोबार, मैसे अब भयो है, भयो अब्रक। अब चुनढुङ्गा है त, लाइमस्टोन छ नि, चुनढुङ्गा, चुनढुङ्गा त सिमेन्ट बनाउने ढुङ्गाहरू क्या, चुनढुङ्गा, चोबार, दौवादी फलाम खानी भाइ, दौवादी फलाम खानी है त। नवलपरासीको दौवादी फलाम खानी, चुनढुङ्गा, चोबार, अनि त्यसपछि भैँसे, धनकुटा, मकवानपुर, मकवानपुर, अनि पाल्पा, पाल्पा मा चाहिँ चुनढुङ्गा है त, चुनढुङ्गा। अनि गणेश हिमालमा सिसा, सिसा चाहिँ हाम्रो ग्लासहरू, सिसा चाहिँ गणेश हिमाल, गणेश हिमाल हैन। अनि बैतडी, बैतडी, अनि पुल्चोकी भइहाल्यो है, पुल्चोकी डाँडा, पुल्चोकी डाँडा। त्यसपछि जस्ता, जिङ्क है त, जस्ता पाता, जस्ता पाता पनि त्यो गणेश हिमालमै पाउँछ। जस्ता पाताहरू पनि गणेश हिमाल, माझेर खोला भन्छ। जस्ता पाता कहाँ पाउँछ भन्दा गणेश हिमालमा पाउँछ, गणेश हिमालमा। अनि खरी है त, खरी, सेतो खरी हुन्छ नि, खरी, सिन्धुपाल्चोक, खोटाङ र भोजपुर। खरी कहाँ पाइन्छ त भन्दा सिन्धुपाल्चोक, खोटाङ र भोजपुर जिल्लामा। है खरी, सिन्धुपाल्चोक, खोटाङ र भोजपुर। अनि स्लेट, स्लेट खनिज पदार्थ पाउने बन्दीपुर, स्पेशल स्लेट कहाँ पाइन्छ भन्दा बन्दीपुर है, स्लेट बन्दीपुर
बन्दीपुरमा पाइन्छ बन्दीपुर स्लेट बन्दीपुर त्यसपछि मार्बल गोदावरी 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 अनि महाभारत पर्वत श्रृंखला है महाभारत पर्वत श्रृंखलाको आसपासमा र स्पेशल मार्बल कहाँ पाइन्छ गोदावरीमा पाइन्छ गोदावरी ललितपुर गोदावरी गोदावरी अनि महाभारत पर्वत श्रृंखलामा चाहिँ मार्बल पाइन्छ त्यहाँ मार्बल उद्योग पनि छ अहिले बन्द अवस्थामा छ है गोदावरीको मार्बल उद्योग मार्बल फ्याक्ट्री नै बन्द अवस्थामा छ त्यसपछि गेरु गेरु पाउने जिल्ला सिन्धुपाल्चोक जिल्ला र सिन्धुपाल्चोकको चौतारा है त स्पेशल चौतारातिर चौतारा आसपासमा पाइन्छ गेरु सिन्धुपाल्चोक जिल्ला र चौतारा सदरमुकाम चौतारा आसपासमा पाइन्छ गेरु त्यसपछि पेट्रोलियम पेट्रोलियम तत्पाउने नेपालको कोइलाबास पेट्रोल पाउने ठाउँ नेपालमा कोइलाबास धनगढी धनगढी मुक्तिनाथ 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 दैलेख दैलेख दाङ र प्युठान दाङ र प्युठान दाङ र प्युठान है त अनि त्यसपछि कोइला कोइला दाङ दाङ सल्यान सल्यान त्यसपछि चौतारा चौतारा अनि चितवन चौतारा अनि चितवन है त कोइला दाङ सल्यान चौतारा अनि चितवन अब ग्यास चाहिँ नेपालको काठमाडौँ उपत्यका मुस्ताङ र तराईको विस्तृत भागमा ग्यास पाइन्छ है त ग्यास कहाँ पाइन्छ भन्नु चाहिँ स्पेशल काठमाडौँ उपत्यका र मुस्ताङ र तराई क्षेत्रमा भाइ अब यो युरेनियम भन्यो नि युरेनियम चाहिँ खोज उत्खनन नेपालमा काठमाडौँ उपत्यका आसपासमा पाइन्छ भनिन्छ बुझ्यौ नि है युरेनियमहरु है त अनि हिमाली क्षेत्रमा नेपालमा पनि युरेनियमको खोज हुने तर्खरमा छ है खोज हुँदैछ भनौं कहाँ परीक्षण गर्दैछ सरकारले युरेनियम कहाँ पाइन्छ भनेर अब युरेनियम भनेको त्यो बम बनाउन अणु बमहरु बनाउन त प्रयोग हुने हो है कुरो बुझ्यौ ल अनि त्यसपछि सुन भयो है सुन चाहिँ अनि सुनकोशी बुढी गण्डकी रिउ खोला प्राय तिम्रो यो युरेनियमहरु चाहिँ खोला यसको नदीको किनाराको आसपास है आसपासमा पाइन्छ चाँदी भयो अब सुन भइहाल्यो है सुन सुनकोशी बुढी गण्डकी रिउ खोला त्यसपछि चाँदी चिसापानी गढी र बागलुङ जिल्लामा है त चाँदी चिसापानी गढी र बागलुङ जिल्लामा अनि कोबाल्ट पाउने पाल्पा गुल्मी
पाल्पा गुल्मी अर्घाखाँची अनि धनकुटा कोबाल्ट पाउने पाल्पा गुल्मी अर्घाखाँची धनकुटा मा कोबाल्ट पाइन्छ कोबाल्ट है त। अनि त्यसपछि सोडा पाउने सल्यान डोटी है त। सोडा पाउने सल्यान डोटी त्यसपछि सिद्धे नुन रसुवा र स्याप्रुबेसीमा सिद्धे नुन है त। रसुवा र स्याप्रुबेसीमा सिद्धे नुन है त। अनि न्युरोरस भनेको एउटा दुर्लभ धातु हो है। नेपालमा खासै 6 मात्रै भनिन्छ, अहिलेसम्म आधार त छैन, 6 मात्रै भनिन्छ। न्युरोरस भनेको एउटा दुर्लभ धातु हो, सबै संसारकै सबभन्दा दुर्लभ धातु हो क्या न्युरोरस भनेको चाहिँ। न्युरोरस यो चाहिँ गोर्खा, डडेलधुरा र जाजरकोट आसपासमा भेटिन्छ भनिन्छ है त। न्युरोरस चाहिँ एकदमै संसारकै सबभन्दा दुर्लभ धातु यो। गोर्खा, डडेलधुरा र जाजरकोट मा भेटिन्छ भनिन्छ। जाजरकोट। अनि त्यसपछि निकेल चाहिँ तिम्रो पाउने निकेल पाउने खोक्लिङ र नाम्पामा पाइन्छ निकेल। खोक्लिङ र नाम्पा। है अनि म्याग्नेसाइट दोलखा हैन। अनि त्यसपछि बुढीगंगा नदी, दोलखा बुढीगंगा नदी। अनि उदयपुरको कम्पुघाट है, उदयपुरको एउटा कम्पुघाट भन्ने ठाउँमा। अनि मुस्ताङ है त। मुस्ताङमा यहाँ चाहिँ म्याग्नेसाइट पाइन्छ भनिन्छ। ल अब यो सर, हेलो हजुर हजुर। ए ल सर, आज क्लास सक्यो सर है। अब म यिनीहरु के छ, अब यिनीहरुलाई त्यही हो, अब राति पढ हैन।